ma il cinema con di forse grazie sono Legolin io mere computer non conosco così come lì e qui se ne computer non è posa nella fede non va a tizzare se ne no la già metà sì الله عز عمي زين يا بابا بورا ما يدس لا اسمع زين عمي لي بورا ما يدس عز عمي بورني سيا پرو نام سيكي هو ده ريديو اكتيبيتي ٹھيك سا لا ريديو اكتيبيتي چاہے سن دیکھو रेडियो एक्टिविटी रेडियो एक्टिविटी भनेको के होला एनी गेसेस इसको अर्थ चाहिँ के हो रेडियो एक्टिविटी को नोमिनल अफ स्पोन्टेनियस इमिसन अफ रेडिएशन फ्रॉम अनस्टेबल न्यूक्लियस लाइक यूरेनियम रेडियम आई विल मेंटेन लीव अनस्टेबल हुन्छ होइन त्यो स्टेबल हुनलाई चाहिँ अनि रेडिएसन उ गर्छ सिम्पल रेडियो एक्टिभिटी भनेको चाहिँ के हो त एउटा प्रोपर्टी हो यो के एउटा प्रोपर्टी अथवा फेनोमेनन हो एउटा प्रोपर्टी हो ठिक छ यो प्रोपर्टीले के भन्छ भन्दाखेरि यो प्रोपर्टीले के भन्छ भन्दाखेरि एउटा अनस्टेबल अनस्टेबल इलिमेन्ट कुनै छ त्यो चाहिँ के हुन्छ डिसइन्टिग्रेट हुन्छ डिसइन्टिग्रेट हुन्छ डिसइन्टिग्रेट हुँदा त्यसले के छोड्छ त रेडिएसन छोड्छ इन द फर्म अफ अल्फा बिटा एन्ड गामा ठिक छ इमिट द रेडिएसन इन द फर्म अफ अल्फा बिटा गामा to gain the stability to gain the stability simple bhasha bhanda euta kunai element chha to element chai yo kesa ta unstable chha unstable bata stable nucleus adi stable atom banna ko lagi ele ke garcha ta radiation emit garcha bhane ke emit garcha radiation emit garcha bhane त्यसलाई हामी के भन्छौँ त्यो प्रोसेस अथवा त्यो प्रोपर्टीलाई के भन्छ हामीले रेडियो एक्टिभिटी भन्छौँ ठिक छ सिम्पल भाषामा भन्दा के भन्दाखेरि एउटा कुनै अस्थिर कुनै अनस्टेबल इलिमेन्ट चाहिँ स्टेबल बन्नलाई त्यसले जुन चाहिँ रेडिएसन छोड्छ अथवा डिसइन्टिग्रेट हुन्छ त्यो प्रोसेस नै के हो त रेडियो एक्टिभिटी हो बुझिरह्यो के गाह्रो यसमा बुझिरह्यो सिम्पल भाषामा के भन्दाखेरि इट इज द इज अ प्रोपर्टी बाइ विच द अनस्टेबल इलिमेन्ट अथवा न्युक्लियाई डिसइन्टिग्रेट्स एन्ड इमिट द रेडिएसन टु गेन द स्टेबिलिटी क्लियर अनि यो प्रोसेस चाहिँ अब कस्तो के हुन्छ म भन्छु यहाँनिर अब तिमीले भन रेडियो एक्टिभिटी चाहिँ कसले डिस्कभर गरेको हो डिस्कभर रेडियो एक्टिभिटी बेक्युरेल यो चाहिँ बेक्युरेल याद गर्ने धेरैले चाहिँ म्याडम क्युरी भनेर सम्झिन्छ त्यो होइन
बेकुरेलले हो। त्यही कारणले गर्दाखेरि बेकुरेल डिस्कभर द के त रेडियोएक्टिभिटी। अनि यसको एसआइनमेन्ट पनि के हुन्छ त्यसो भए? बेकुरेल हुन्छ, याद गर है। सो मैले के पढाएँ, रेडियोएक्टिभिटी भनेको के हो? इट इज अ प्रोसेस अफ के द इज अ प्रोसेस इन विच द अनस्टेबल इलिमेन्ट डिसइन्टिग्रेट्स एन्ड इमिट द रेडिएसन इन द फर्म अफ अल्फा बिटा एन्ड गामा टु गेट टुगेदर टु गेन द स्टेबिलिटी द्याट इज विल गेट द रेडियोएक्टिभिटी। क्लियर? अब त्यो रेडियोएक्टिभिटी चाहिँ, अब त्यो रेडियोएक्टिभिटी चाहिँ त्यसको युनिट चाहिँ के हो त? बैक्यूरियल। यसलाई डिस्कभर गर्ने को हो त? बैक्यूरियल। बुझिरहेछु? अनि रेडियोएक्टिभिटीमा जुन चाहिँ यो निस्किरहेको हुन्छ नि अल्फा, मैले होइन अल्फा वा बिटा वा गामा के निस्किन्छ नि, यो चाहिँ साइमल्टेनियसली निस्किन्छ कि निस्किँदैन होला? सिम्पल निस्किन्छ। ओ भेरी गुड है। के हुन्छ त यो साइमल्टेनियसली? के हुन्छ त? निस्किन्छ, बिग्रियो है, निस्किँदैन। यो सक्सेसिभली निस्किन्छ, याद गरे? साइमल्टेनियसली निस्किँदैन है, एकदम धेरै गरिन्छ। यो रेडियोएक्टिभिटी हुनलाई जुन चाहिँ रेडिएसन इमिट हुन्छ अल्फा बिटा गामाको फर्ममा, त्यो साइमल्टेनियसली होइन, सक्सेसिभली हो। भनेको एकैचोटि निस्किँदैन, एउटा गरेर अर्को गरेर निस्किन्छ। एकपल्ट अल्फा निस्केको छ भने अर्कोपल्ट बिटा निस्किन्छ, अनि अर्को गामा निस्किन्छ, एकैचोटि निस्किन सक्दैन है। बुझिरहेछु? भेरी गुड। मैले तिनवटा कुरा पढाएँ। रेडियोएक्टिभिटी भनेको के हो? इट इज द प्रोसेस अफ के त? इट इज द प्रोपर्टी बाई विच द अनस्टेबल इलिमेन्ट डिसइन्टिग्रेट हुन्छ, डिसइन्टिग्रेट भएर रेडिएसन छोड्छ अल्फा र बिटा र गामाको फर्ममा, अनि त्यसले के गेन गर्न खोज्छ त? स्टेबिलिटी गेन गर्न खोज्छ। कसले डिस्कभर गर्यो रेडियोएक्टिभिटी? बेक्युरेलले। यसको एसाइनमेन्ट पनि के हो त? बेक्युरेल हो। भेरी गुड। अनि यसमा अल्फा र बिटा गामा जुन निस्किन्छ त्यो के हुन्छ? साइमल्टेनियसली निस्किन्छ, सक्सेसिभली निस्किन्छ? अब हामी यसको प्रोपर्टिजको बारेमा पढ्छौँ, कस्तो के हुन्छ भनेर। गुडहरू साह्रै यति? अब यो यसको प्रोपर्टीको बारेमा हामी पढ्छौँ है त, यो कस्तो प्रोपर्टी हुन्छ यसमा भनेर। मैले मेट है त यसको प्रोपर्टीमा रेडियोएक्टिभिटी कस्तो हुन्छ त? स्पोन्टेनियस हुन्छ। के हुन्छ स्पोन्टेनियस भनेको? फास्ट हुने। भेरी गुड। बिग्रियो? अरु लगातार भइरहने, स्टेबल नहुने बेलासम्म भइरहेछ। के रे, लगातार भइरहने हैन, अनि अरु कन्टिन्युस हुन्छ। भेरी गुड। बिग्रियो? अरु भेरी गुड। बिग्रियो पछि अर्को गाथे स्टेबल हुन्जेलसम्म भइराख्ने। है त्यो पनि हैन। अरु एक पछि अर्को गाथे हुने भनेको। यसमा के भन्दाखेरि यसलाई कुनै पनि स्टार्ट बिना, कसैले स्टार्ट नगरे आफै हुने, आफै हुने। ठिक छ, मेन कुरा त बुझ्नु पर्यो, कुरा बुझ्यो? आफै हुनेले, जस्तै तिमीहरू हुन्छ नि, कोही कोही चाहिँ आफै ल म यो गर्छु भन्ने टाइपको हुन्छ, कोही चाहिँ होइन साथीले उक्साइस गर्दा उक्सिने टाइपको हुन्छ नि। आफै हुने, आफै गर्नेवाला चाहिँ के हो त? स्पोन्टेनियस। कुरा बुझ्यो नि? ठिक छ, नेचुरल अकर्डिङ। एकजनाले भन्थ्यो नि दिप्तीले, कसले भन्यो जस्तो थियो मलाई, त्यो नेचुरली हुने, कुनै पनि फोर्स बिना आफै हुने के हुन्छ हामीले, त्यसले स्पोन्टेनियस भन्छ। कुरा बुझिरहेको छ? अब स्पोन्टेनियस नट एफेक्टेड बाई के त? नट एफेक्टेड बाई टेम्परेचर, प्रेसर, टेम्परेचर, प्रेसर, इलेक्ट्रिक, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुइटैले अरूले हुन्छ है, अदर फिजिकल कन्डिसन्स एन्ड अदर फिजिकल कन्डिसन्सहरूले यसलाई केही पनि असर पार्दैन।
कुरा बुझिरहेछ यहाँसम्म? यसै बुझिरहेछ. लगाएर त्यस पछाडि गएर अब हामीले एउटा म एउटा क्वेशन हजुर के भरे अन्सु राइटिङ मैले बुझेर लेखेको होइन मैले यसरी स्पोन्टेनियस हो यो चाहिँ नट एफेक्टेड बाई के टेम्परेचर प्रेसर एन्ड अदर फिजिकल कन्डिसन भने ठिक छ यो के हो त नट एफेक्टेड बाई टेम्परेचर प्रेसर एन्ड के त अदर फिजिकल कन्डिसन अब त्यसलाई सुन अहिले लेख्ने कुरा भइहाल्छ अब हामीले अरू के बुझ्नु पर्यो भन्दा रेडियोएक्टिभिटी मैले एउटा क्वेसन छ तिमीले यसको एन्सर दियो त जुन तिमीले गुगलमा खोजेर पाउँदैनौ तिमीले आफ्नो कमन सेन्सले भन्नु पर्यो त हामीले क्लास टुवेल्भमा केमिकल काइनेटिक्स भन्ने च्याप्टर पढ्यो कि नै भन त पढ्यो त्यसमा हामीले एउटा पढ्दैनौँ टेम्परेचर बढ्यो भने के हुन्छ अरे भेरी गुड किन बढ्छ यसको इफेक्टिभ कोलाजिन बढ्छ भनेर पढायो नि हामीले हो क्या अब मैले रेडियोएक्टिभिटी फास्ट बनाउनलाई टेम्परेचर बढाइदिएँ होइन भने रेडियोएक्टिभिटी फास्ट हुन्छ कि हुँदैन हुँदैन सर हुँदैन किन यो यो पढेको कुरा जुन हामीले पढेको थियौँ नि हामीले यो रेट अफ रिएक्सनको कुरा यसमा किन लागु हुँदैन नम्बर अफ एटममा डिपेन्ड हुन्छ किन भन्दा त्यो केमिकल रिएक्सन हो त्यो के हो यो रुल केमा लागु हुन्छ केमिकल रिएक्सनमा रेडियोएक्टिभिटी के हो त न्युक्लियर फेनोमेनन हो कुरा बुझ्यो नि यो के हो रे न्युक्लियर फेनोमेनन न्युक्लियर फेनोमेनमा त्यो रुल लागु हुँदैन त्यसमा केमिकल रिएक्सनमा के इन्भल्भमेन्ट हुन्छ के इन्भल्भमेन्ट हुन्छ केमिकल रिएक्सनमा लोकेश पढ अहिले के इन्भल्भमेन्ट हुन्छ केमिकल रिएक्सनमा के इन्भल्भमेन्ट हुन्छ म अप्सन दिन्छु न्युट्रोन कि प्रोटोन न्युट्रोन सर भेरी गुड है बिग्रियो इलेक्ट्रोन हुन्छ इलेक्ट्रोन इन्भल्भ हुन्छ है न्युट्रोन र प्रोटोन त कहाँ पर्छ न्युक्लियसमा पर्दैन है केमिकल रिएक्सनमा न्युट्रोनको इन्भल्भमेन्ट हुन्छ ठिक छ तर रेडियोएक्टिभिटीमा कसको इन्भल्भमेन्ट हुन्छ त न्युक्लियसको इन्भल्भमेन्ट हुन्छ कसको इन्भल्भमेन्ट हुन्छ न्युक्लियसको इन्भल्भमेन्ट हुन्छ त्यही कारणले गर्दा टेम्परेचर बढ्ने घट्नेले यसलाई के पनि फरक पर्दैन कुरा बुझिरह अब नेक्स्ट पॉइंट में जाऊँ यो के हो त फर्स्ट अर्डर काइनेटिक्स एग्जाम में सोधे यो फर्स्ट अर्डर काइनेटिक्स फिर अंशु ने हैंडराइटिंग बुझ्दैन फिर अंशु हेर मेरे हैंडराइटिंग राम्रो छ फिर मैं अल्छी गरेर लेखे त्यसरी यो फर्स्ट अर्डर काइनेटिक्स हो यो के हो रे फर्स्ट अर्डर काइनेटिक्स के हो फर्स्ट अर्डर काइनेटिक्स भनेको होइन रेट अफ रिएक्सन तिमीले पढ्यो होला नि रेट अफ रिएक्सन भनेको के हुन्छ अरे इक्वल टु के ए अनि अर्डर चाहिँ यसको मानव कुनै छ भने यो वानमा डिपेन्ड गर्छ भनेको डाइरेक्टली के भन्न सक्छ हामीले भन्दा यसको चाहिँ यसको रिएक्टेन्टको कोफिसियन्टमा डाइरेक्टली रिलेसन हुन्छ रेट अफ रिएक्सन त्यही भएर के भनेको त फर्स्ट अर्डर काइनेटिक्स भनेको एक्जाममा एकदम धेरै सोधेको यो चाहिँ एक्जाममा धेरै सोध्छ यो बुझ्यो ल मैले के बनाएँ रेडियोएक्टिभिटी कस्तो प्रोसेस हो स्पोन्टेनियस हो यसलाई कसैको मतलब छ छैन ठिक छ यसलाई टेम्परेचर प्रेसर जेसी होस् यसलाई बाहिर कुराको मतलब छैन यो कस्तो फेनोमेनन हो न्युक्लियर फेनोमेनन हो यो कुन अर्डर काइनेटिक्स हो
फर्स्टबाट काइन्ड लाग्छ. यो तिनवटा पोइन्ट हेरेर त हाम्रै भन्छ नि सोसाइटीमा अलिकति कुलवाला केटा कुल पर्सन भन्छ नि, आफै आफै काम गर्ने, अरूको कुरा नसुन्ने, मनबाट सोच्ने, त्यो मान्छे कुल भन्छ हामीले. यस्तै हो रेडियो एक्टिभिटी पनि, कुल पर्सन. बुझिरहेछ? अब उसमा जाउँ हामी. त्यसमा मैले आज के पढाएँ, रेडियो एक्टिभिटी भने के हो, अनस्टेबल कम्पाउन्डलाई मिसन अफ एलिमेन्ट एलिमेन्ट कम्पाउन्ड रेडिएशन बाय अनस्टेबल एलिमेन्ट टु अटेन स्टेबिलिटी. सिम्पल भाषा भन्दा अनस्टेबल लाई स्टेबिलिटी पाउनको लागि रेडिएशन छोड्छ, त्यो प्रोसेसलाई के भन्ने हो, रेडियो एक्टिभिटी भन्ने हो. फिनिस्ड. ठीक छ, कसले पत्ता लगायो? बेक्युरियल. नेपाल भए चाहिँ पेक्युरियल हुन्थ्यो होला, यहाँ चाहिँ बेक्युरियल सम्झिनु पर्छ. त्यस पछाडि गएर अनि अनि के पढाएँ, यसको एसेन्डेन्ट पनि बेक्युरियलले हुन्छ. त्यसपछि यसको मैले प्रोपर्टिज कुरा गरेँ, के हुन्छ स्पोन्टेनियस. स्पोन्टेनियस भने के हो, अरूमा डिपेन्ड नहुने, आफै हुने. त्यस पछाडि गएर थर्ड सेकेन्ड पोइन्टमा इट इज नट एफेक्टेड बाई टेम्परेचर प्रेसर एन्ड अदर फिजिकल कन्डिसन. थर्ड पोइन्टमा के पढाएँ, यो कस्तो फेनोमेन हो, न्युक्लियर फेनोमेन. भेरी गुड. अनि अर्को फर्स्ट अर्डर काइनेमिक्स. ल त्यस पछाडि गएर अब हामी यसो युनिटहरू पढौँ हल्का फुल्का. युनिट्स अफ रेड एक्टिभिटी के के छ त्यो युनिटहरू? एउटा ब्याकुरियल त मैले भनिहालेँ अघि होइन. वान ब्याकुरियल भनेको कति हो? वान डिपिएस हुन्छ. वान डिपिएस भनेको चाहिँ डिसइन्टिग्रेसन पर सेकेन्ड है, खतरा. डिसइन्टिग्रेसन पर सेकेन्ड. क्लासमा सुन्दाखेरि अगाडि किताब होइन, दिमाग खुल्ला गरेर सुन्ने. अर्कै अर्को हुन्छ ब्याकुरियल, पछि आउँछ क्युरी. वान क्युरी भने कति हो? कति हुन्छ? 10 so 3.7 dps disintegration per second. अनि एउटा हुन्छ एउटा 10^6 disintegration per second. Very good. कति हुन्छ अरे 10^6 disintegration per second dps. यो तिनवटा चाहिँ याद गर्नु पर्यो. ठिक छ, 1 डिपिएस, 1 क्युरी, 1 रदरफोर्ड भन्ने. क्लियर? यस सर. यो तिनटा चाहिँ इम्पोर्टेन्स, अरू त्यस्तै छ होइन. ल, 1 बेकुरियल भनेको कति हो? 1 डिपिएस, 1 क्युरी भनेको 3.7 इन्टु 10^10 अध्ययन गर. क्युरीको 3.5 रदरफोर्डको 6 यति याद गर्नुभयो. अरू युनिट त्यस्तै हो. बुझिरहेछ यहाँसम्म? ल अब यहाँनिर मैले मेटेँ त्यही हो सर. एकछिन पक्न है. हस् गरिमा गरिमा पौडेल होइन बोल्ने. अब मैले मेटेँ. अब यहाँनिर एकजना ल, मलाई कोही भोलिन्टियर चाहियो. को भोलिन्टियर बन्छ एकछिनलाई? मेल भोलिन्टियर कुनै कोही छ? मैले लोकेश लिएँ. लोकेश एक्जाम्पल लिन्छ, अरू केही गरिदिन्छ त्यसलाई. त्यो टेन्सन
लोकेश हिज राति यो जस्ट इमेजिनरी दिस इज इमेजिनरी है फेरि सिरियसली नलिनेहरूलाई है जस्ट यो उसको लागि मात्रै हो इमेजिनरी कुरा हो लोकेश हिज राति के गर्छ भन्दाखेरि सस्तो वाला रक्सी खाएछ रक्सी होइन बुझ्छ नि सस्तो वाला रक्सी खाएछ रक्सी खाएपछि त्यस पछाडि बिहान उठेछ अनि बिहान उठेपछि उसलाई के भनेछ भन्दाखेरि अनि मम्मीले जाऊ अन्डा लिएर आऊ भनेर भन्नुभएछ अन्डा के एग्स हुन्छ नि ब्रेकफास्टको लागि एग्स लिएर आऊ भनेर भन्नुभएछ ब्रेकफास्टको लागि ठिक छ लोकेश त अनि थाहा थिएन होइन उसलाई त एकदम त्यो ह्याङओभर भइरहेको हुन्छ रक्सी खाएपछि मान्छेलाई ह्याङओभर हुन्छ नि त्यस्तै ह्याङओभर भएछ अनि ह्याङओभर भएपछि अनि ल ठिकै छ मम्मीले भन्नुभयो जानु पऱ्यो भने गएछ अनि पाँचवटा अन्डा किनेर ल्याएछ है कतिवटा भन्दा पाँचवटा बनायो अनि त्यसपछि उसले पाँचवटा अन्डा किनेर ल्याएछ ल्याए पछाडि बाटोमा त्यो गिटी देखिन छ गिटी हुन्छ नि गिटी देखिन छ गिटीमा ठोकेछ लोकेश ठोकेपछि अनि उसले अनि त्यहाँबाट उसको चाहिँ उसले तिनवटा उसको चाहिँ त्यहाँनिर एग्सहरू ब्रेक भयो सो उसँग कतिवटा एग माग्यो अब दुईटा यो एक्जाम्पल बुझ्यौ भने तिमी दुईवटा एक्टिभिटी बुझ्छौ ठिक छ लोकेश गाली त गर्नु भएन नि मम्मीले इनिसियली उसको कतिवटा एक्स थियो हेर त अनि कति भयो लास्ट फाइनल्ली टू सो अगाडि भएकोलाई हामी के भन्छौँ एन नट भन्छौँ के भन्छौँ एन नट पछि भएकोलाई के भन्छौँ एन सो इनिसियल्ली भएकोलाई हामी इनिसियल नम्बर अफ एटम्स हुन्छ के भन्छ मलाई इनिसियल नम्बर अफ एटम्स तपाईँले कतिवटा अन्डा मागेको छ त्यसलाई हामी के भन्छौँ त फाइनल नम्बर अफ के त नम्बर अफ एटम अनि यो बिचमा उसको कतिवटा अन्डा फुट्यो भने चाहिँ यो चाहिँ के हो त एन नट माइनस एन यसले के हुन्छ नम्बर अफ डिसिन्टिग्रेटेड एटम्स सर फेरि सुरुदेखि भन्नु न एकचोटि तर उसको अन्डा कसरी फुटाउने हो यताहरू डिसिन्टिग्रेटेड एटम्स अब यहाँ पहिला सुरु इनिसियली उसको कतिवटा थियो फाइभवटा थियो उसले लिएर आएको किनेर तर उसले के गर्यो त बाटोमा गिटी देखेन गिटीमा ठोक्यो त्यसपछि लड्यो लड्दाखेरि उसको त्यो त्यहाँनिर थ्रीवटा अन्डा ब्रेक भयो सो बाँकी रहेको दुइटा अन्डा ठिक छ सो इनिसियली त्यस्तै हामीले यसलाई यो एनालोजी भनेको चाहिँ त्यसको त्यस्तै इक्जाम्पल भनेको सुरुमा चाहिँ कुनै पनि एटमको इनिसियल नम्बर अफ एटम्सलाई हामी के भन्छौँ एन नट भन्छौँ के भन्छौँ यसलाई एन नट त्यस पछाडि गएर फाइनल नम्बर एटम्सलाई हामी के भन्छौँ त यान के भन्छौँ ठिक छ त्यस पछाडि गएर उसको कतिवटा चाहिँ एटम्स डिसइन्टिग्रेट भयो त्यसलाई हामी के भन्छौँ त एन नट माइनस एन भन्छौँ एन नट माइनस एन भन्छौँ कुरा बुझिरहेको छु एन नट माइनस एन भन्छौँ र यसलाई हामी अब एउटा इक्वेसनमा लेख्छौँ ठिक छ बुझिरहेको छु है इनिसियल नम्बर एटमलाई के भन्ने रे फाइनल नम्बर एटमलाई के भन्ने नम्बर अफ डिसइन्टिग्रेटेड एटम्स भने कतिवटा डिके भयो अथवा कतिवटा डिसइन्टिग्रेटेडलाई के भन्ने हामीले एन नट माइनस एन नट माइनस एन भेरी गुड अब कति कति कले उसले चाहिँ डिसइन्टिग्रेट छले हो बाहिर बोल्दाहरू चाहिँ मैले मिट गर्थे अब सुन है अब हामी यो इनिसियल नम्बर अफ एटम्स र फाइनल नम्बर एटम्सलाई हामी के गर्छौँ त एउटा इक्वेसन राख्छौँ त्यसलाई भन्छौँ एन इक्वल टु एन नट इको पावर माइनस ल्याम्डा टी ठिक छ एन भने के अरे इनिसियल फाइनल फाइनल नम्बर एटम्स एन नट भने के नम्बर अफ एटम्स ई भने के हजुर एक्सपोनेन्सियल फंक्शन हो एक्सपोनेन्सियल एक्सपोनेन्सियल फंक्शन है बग्लो ल्याम्डा भने के हो वेभलेंथ वेभलेंथ बग्लो डीके कन्स्टन्ट हो यो डीके कन्स्टन्ट पढाए डीके कन्स्टन्ट है वेभलेंथ त कहाँ हो यसमा के भने के हो
टाइम के टाइम इंटरवल टाइम टू डिसइंटीग्रेट द एटम्स है टाइम टू डिसइंटीग्रेट एटम्स रो डिसइंटीग्रेट गर्नलाई कति समय लाग्यो भनेर के भन्छ हामीले टी भन्छ ठीक छ सो n इक्वल टु n नॉट e को पावर माइनस लैम्डा टी ठीक छ यान त यान सही यु यान द यान सेम हो यान र यान सेम हो बुझिराछ यस सर एउटा फर्मुला लेखे मैले n इक्वल टु n नॉट e को पावर माइनस लैम्डा टी ठीक छ यो अब यो यो अंडा मेर दिम हुन्छ सर अब अर्को हुन्छ डीएन बाई डीटी भन्ने हुन्छ के हुन्छ के हो डीएन बाई डीटी डीएन बाई डीटी अब डिसइन्टिग्रेसन अब के रे के के रे कान्छ के हुन्छ होला रेट अफ डिसइन्टिग्रेसन एला हुन्छ रेट अफ डिसइन्टिग्रेसन के भन्छ होला रेट अफ डिसइन्टिग्रेसन रेट अफ डिसइन्टिग्रेसन भन्छ होला अर्को भाषामा यसलाई के भन्छ एक्टिभिटी भन्छ के भन्छ होला एक्टिभिटी यान भने के रे इनिसियल कि फाइनल रे फाइनल एक्सपोनेन्सियल फंक्शन के तिम्रो क्यालकुलेटर हुँदैन ई हेर त क्यालकुलेटर हुन्छ नि त्यमाथि म्यू पनि लेख्न सकिन्छ नि सर हजुर म्यू म्यू लाई चाहिँ के भन्छ कहाँ म्यू यहाँ कहाँ म्यू माइनस ल्याम्डा टी को ठाउँ ए म्यू हैन यो यो एन हो यो न यहाँ नि र के एन इज इक्वल टु एन नॉट ई पावर माइनस ल्याम्डा टी छ नि अ एन इज यलमा पढ्दाखेरि चाहिँ त्यहाँनिर म्यू पनि हुन्छ क्या के भएन त म्यू एउटा सिमुलेसन मात्रै हो डिके कन्स्ट्यान्टको हिजो मैले उस पनि पढाएको थिएँ आई के एक्स रेको एब्जर्भ पनि पढाएको थिएँ आई इक्वल टु आई नट इको पावर माइनस म्यू एक्स पढाएको थिएँ त्यस्तै त्यस्तै हो त्यो सिमुलेसन मात्र हो के म्याटर गर्दैन है बुझिरह ओके सर बुझ्यो ल सो हामीले दुईटा फर्मुला पढ्यौँ एउटा के पढ्यौँ त भन्दाखेरि एन इक्वल टु एन नट इको पावर माइनस ल्याम्डा टी अर्को डिएन बाई डिटी इक्वल टु एन ल्याम्डा अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अर्को चाहिँ एउटा फर्मुला छ अर्को पनि एउटा यस्तै फर्मुला छ कि ए इक्वल टु ए नट इको पावर माइनस ल्याम्डा टी भन्ने पनि छ कि यो फर्मुला पनि के हो त एक्टिभिटीकै फर्मुला हो तर यो यसमा यो ए भनेको चाहिँ फाइनल एक्टिभिटी हो के एक्टिभिटी हो रे फाइनल एक्टिभिटी ए नट भनेको चाहिँ के हो त इनिसियल एक्टिभिटी इनिसियल जहिले याद गर्नु नट आएपछि के हुन्छ इनिसियल हुन्छ जस्तै यहाँ पनि नट थियो नि इनिसियल नम्बर अफ एटम्स फाइनल नम्बर अफ एटम्स त्यस्तै गरी इनिसियल एक्टिभिटी फाइनल एक्टिभिटी ई भनेको एक्सपोनेन्सियल फङ्सन ल्याम्डा भनेको डिके कन्स्टन्ट टी भनेको टाइम टु डिसइन्टिग्रेट है त कुरा बुझिरह बुझिरह अब हामीले एउटा कुरा के बुझ्नु पर्ने दुइटै फर्मुला छ एउटा यो ए इक्वल टु ए नट इको पावर यो छ अर्को चाहिँ यो छ दुइटैमा फर्मुलामा के फरक छ डिफरेन्स के छ यसमा यो कतिवटा युज गर्ने यो कतिवटा युज गर्ने यो चाहिँ एक्टिभिटी दिएको बेलामा चाहिँ नम्बर अफ एटम दिएको है यो चाहिँ नम्बर अफ एक्टिभिटी नि एक्टिभिटी त भन्ने बग्नु हैन इनिसियल एक्टिभिटी र फाइनल एक्टिभिटी भनेर दिएको हुन्छ नम्बर अफ एटम बेलामा नि त ल मैले एउटा क्वेशन दिए तिमीले यसमा मलाई भन्छ त्यसो भए तिमीले कुन लाग्छ र किन लाग्छ डिस्क्राइब गर्छु ठीक छ जस्ट यसमा तिमीले सल्भ गर्नु पर्छ जस्ट मलाई कुन फर्मुला लाग्छ मात्र भन्दै अरू के भन्नु पर्दैन है
के नि बुझिएन छ त्यो त्यो प्रश्न रनिंग बुझेनौ न कुन जस्तै त्यति त्यही छोडे माथि लेख्छु कहाँ लेखौँ यहाँ खालि स्पेसमा लेख्छु त अलिकति मोटोवाला लेखिन न मैले मोटोवाला युज गरेको यसमा यो आउने छ कि त्यही भएर है देखिरहेको द एक्टिभिटी atom if half time like 30 hours half time is 30 hours isma kun formula lagcha jeti matra bhanu e equal to e first wala n equals to a is equal to a naught e to the power minus lambda t त्यो क्वेसन हामीले पढेन कि यहाँनिर हेरेर यसमा एक्टिभिटी दिइरहेछ अहिलेको लागि यो एउटा एक्टिभिटी दिइरहेछ हामीलाई फाइनल नम्बर अफ एटम्स निकाला भने कि फाइनल नम्बर अफ एक्टिभिटी होइन कि ठिक छ त्यो भन्छ के लाग्छ यो माथिको लाग्छ यो कुरा बुझिरह के बुझ्नु पर्यो हामीले भन्दाखेरि यदि हामीलाई ध्यानलाई सुनाए यदि हामीलाई सिङ्गल एक्टिभिटीवाला क्वेसन आएको छ भने सुनाए सिङ्गल एक्टिभिटी वाला क्वेसन आएको छ भने हामी के लगाउँछौँ डिएन बाई डिटी इक्वल टू माइनस एन ल्याम्डा लगाउँछौँ ठिक छ तर अब एक्टिभिटीलाई एक्टिभिटी चेन्जेस चेन्ज भइरहेछ पहिला यति थियो एक्टिभिटी पछि यति भयो एक्टिभिटी एक्टिभिटी चेन्ज भइरहेको छ भने त्यो केसमा के लगाउँछ त हामीले ए इक्वल टू ए नट एक्वल टू ए नट माइनस जस्तै यताहरू एक्जाम्पल एउटा दिन्छु भेलोसिटी निकाल्ने फर्मुला भन्नु त एउटा डिवाई टी नै हुन्छ अरू के हुन्छ भी इक्वल टू यु प्लस एटी पनि हुन्छ नि यो कति बेला आउँछ हामीले जब हामीलाई सिङ्गल भेलोसिटी निकाल्नु पर्ने हुन्छ गिभन टाइम र के अरे गिभन डिस्टेन्समा यो लगाउँछ तर हामीले अब के भने अब पहिला भेलोसिटी यति थियो पछि यति भयो भने के लगाउँछ हामीले यो लगाउँदैनौँ दुइटा फर्मुला मिनिङ के बुझ्नु पर्यो भने एउटा सिङ्गल एक्टिभिटीको लागि हो सिङ्गल केसको लागि हो भने अर्को चाहिँ डबल केसको लागि तर कम्पेरिजन केसको लागि यो कति बेला युज गर्ने सिङ्गल एक्टिभिटीको लागि सिङ्गल केसको लागि यो के कुरा है सिङ्गल केसको लागि यो कति बेला त डबल केसको लागि कतिको लागि डबल केस भनेको कस्तो भन्दाखेरि कम्पेरिजन गर्ने केसमा बुझिरहेको छु कम्पेरिजन केसको लागि क्लियर अब हामीले यसलाई सर्टकटमा अब मैले अस्ति नि मैले अरूलाई त भनेको तिमीलाई भने होइन एन इक्वल टु एन नट इको पावर माइनस ल्याम्डा टी भनेको के हो एन इक्वल टु नोइटे एन इक्वल टु नो इटे सम्झिनु होला क्या एन इक्वल टु नो इटे भनेपछि ए इक्वल टु के होला ए इक्वल टु ओइटे ठिक छ सम्झिनु होला एन इक्वल टु नो इटे ए इक्वल टु ओइटे अब एउटा फर्मुला फेरि पढ्नु पर्छ हामीले माथि लेखे मासको एम इक्वल टु मासको के होला त्यसो भए मोइटे याद गर्ने एम इक्वल टु मोइटे याद भयो ए इक्वल टु ओइटे एन इक्वल टु नोइटे एम इक्वल टु मोइटे यो अब तिमीले आफै भन है त एम भनेको के होला फाइनल मास ल है अब यसमा हामीले के रिभाइज गराउँछु म सुरुबाट है हेरेर ध्यान लगाएर मैले सुरुमा मैले के पढाएँ भन्दाखेरि एन इज इक्वल टु एन नट इको पावर माइनस ल्याम्डा टी त्यस पछाडि पहिले नोइटे वेटे लेख्ने ठाउँमा राखिदिउँ है सहिलो हुन्छ त्यसपछि ठिक छ एउटा यो भयो अर्को चाहिँ डिएन बाई डिटी इक्वल टु के पढाएँ मैले
minus n lambda. Minus n lambda. So, n equal to noite, a equal to moite, n a equal to m equal to moite. You see number of atoms, you kiko lagi? Atoms lagi. You see activity ko lagi. You see mass ko lagi. Thik sa? And you see kiyo? Rate of disintegration. Rate of disintegration like your rate of kida disintegration like other single activity other activity when the nikali formula se ki baat tha yoba clear yes sir like aba ye just maile lekheko matra roughly aba next formula padcha hami bela chha ma arko screen ma rakhchu dimo lai screen halka ajera banai dimna ta lai rai danda le ye chha देख रहा हूँ। Yes sir. Half life निकाले फॉर्मल क्यों बना था? 0.693 by lambda. और क्यों क्यों उनसे था? In life. इसे one by? अब बना मतलब ये half life बने क्यों मिला बने क्यों? Initial concentration of atom ना यार some length in time. time interval during which half the radioactive atom disintegrate. अब इस पर क्या जस्ते शुरू में जति initial number of atoms था तो initial number of atom ठेक का आधा होना लग कोई समय लाये तो त्यसलाई हामी के भन्छौँ हाफलाई भन्छौँ सुरुमा एन नट थियो हाफलाईमा पुग्दा कति हुन्छ त एन नट बाई टू हुनु पर्यो कि कुरा बुझिरह तु नै के हो त हाफ लाइफ भयो क्लियर अब मिन लाइफको कुरा मिन लाइफ भने के हो त्यसमा एभरेज हाफ लाइफ होइन के हो भन त मनोज एभरेज टाइम टोटल रिएक्शन होना रिएक्शन कहाँ आया फिर यहाँ डिसइंटीग्रेशन होना ना लाइक इन टाइम आधी टाइम टैकर आधा टाइम की बुझे ना अपने पर ये टाइम ले डिसइंटीग्रेट करना लाय लाग नहीं तो एवरेज टाइम लाइट सा है मिन लाइफ बने इंसा हाँ वो डिटेल राइट बने मिन लाइफ बने कुछ तो बंदा हरी एवरेज में तो एटम कोई डिसइंटीग्रेट हो चुका मानी कुछ नहीं किया तो मिन लाइफ जैसे कोई मैन से 60 वर्ष में आ कोई 70 वर्ष में आ कोई 80 वर्ष बाद कोई 90 वर्ष बाद छ हैन नेपालको औसत आयु कति हो 68 पॉइंट समथिङ हैन 68 हो भन्छ एभरेजमा कति एभरेजमा कहिले सकिन्छ त एभरेजमा डिसइन्टिग्रेसन लाग्ने टाइम कति हो त एभरेज डिसइन्टिग्रेसन टाइम कति हो त त्यो नै के हो त मिन लाइफ बुझिरह हो यस सर जस्तै है अब कोही मान्छे 80 वर्ष बाँच्छ त्यसको हाफ लाइफ कति होला 40 हैन अनि कोही 60 कोही 70 त्यसको एभरेज चाहिँ के हो त्यो चाहिँ मिन लाइफ हो अनि बुझ्नु पर्यो हाफ लाइफ निकाले फर्मुला 0.693 बाइ के त लैम्डा 0.693 बाइ के लैम्डा बाइ लैम्डा अनि हाफ लाइफ भन्ने के के हाफ भन्न पाइसरे फेरि यस्तो यस्तो हैन न मैले मैले यसको कुरा गरेँ जस्तै हामी हामी मान्छेको कुरा गरेँ कि सधैँ हाफ हुँदैन ठिक छ तर हामीले हाम्रो आयुको कुरा गर्ने हाम्रो आयु यदि कोही मान्छे 80 वर्ष बाँच्छ भने त्यसको ठ्याक्कै कतिमा सकिन्छ दादी भन्ने कुरा चाहिँ के हो त 40 भने कि ठिक छ तर रेडियोएक्टिभमा त्यस्तो हुँदैन रेडियोएक्टिभमा चाहिँ अब कुनै एउटा जस्तै इक्जाम्पल है यहाँनिर कतै चारवटा थियो त्यसपछि तिनवटा भयो त्यस पछाडि दुइटा भयो त्यसपछि एउटा भयो त्यसपछि सक्यो एक्जाम्पल यो छ यो चाहिँ 4 घन्टामा भयो यो 6 घन्टामा भयो यस पछाडि गएर यो 8 घन्टामा भयो यो चाहिँ 15 घन्टामा भयो टोटल 15 घन्टामा यो सके होइन तर कतिवटा हाफ भयो 6 घन्टा पछि भयो नि त्यो 6 घन्टा के हो त्यसको हाफ लाइफ हो कुरा बुझ्यो अब त्यो सोचे जस्तो 15 को आधा ठ्याक्कै 7.5 भन्न मिलेन त्यसमा क्लियर ल यो सारो त
सारे हो अब एग्जाम में क्या सोचा कली कली एग्जाम में क्या सोचा बंदा है हमलाई सुनो ध्यान लाए रा हाफ लाइफ मीन लाइफ को रिलेशन सोचा के तीमाले उसको बना फॉर्मूला माना था बीआरए बस निकाली फॉर्मूला क्यों माना था बीआरए बस निकाली फॉर्मूला क्यों इसी को याचक कसले B not by root 2, I n was single like you, I not by root 2, thasa niyo? Thasa? Hello? Kiba diyo, out boy kiyo? Chayna sir. Chayna sir. Teste gar ra, B r m is nikali formula, B not by root 2, I r m is nikali yo, ti mana thara inza tis bhai. Yo, AC bani cha, ti mani pode olo, 2 kilo manar bani go. Teste gar ra, यसको नि के हुन्छ त हाफ लाइफ र हाफ लाइफले हामीले के जनाउँछ भन्दारी 1 टी हाफ हाफ लाइफ चाहिँ के हुन्छ त मिन लाइफ को के हुन्छ त डिवाइड बाइ √2 हुन्छ नि भने हाफ लाइफ इक्वल टु के त मिन लाइफ बाइ √2 हुन्छ यो सम्झिराख एग्जाम मा सोधिरा हुन्छ बुझिराछु यस सर सर अघि तपाईँले भन्नु भनिराख्नु भएको थियो नि हाफ लाइट टु मिन लाइट को रिलेशनसिप आउँछ भनेर हो त्यो एकचोटि भनिदिनुहोस् न यही गरे यही हो डाइरेक्ट मिन लाइट बाई रुट टू सक्यो यही हो यसको ए यसको रिलेसन यही हो सर ल है बात गर्न बोलाएकोलाई ल हेर यो बुझ्नु पऱ्यो मिन लाइफ बाई रुट टू हुन्छ है यो चाहिँ ठिक छ यसो बुझिरह अब हामी अब एकदम मेजर हामी मेजर फर्मुला पढ्छौँ यो सबै पढ्यौँ यो ठिकै छ यो त्यतिकै हो अब चाहिँ हामी यो एकदम यहाँनिर यो पढौँ यहाँसम्म सबैले बुझिरहेको नि ल अब यहाँनिर एउटा एकदम इम्पोर्टेन्ट कुरा पढाउँछु ध्यानलाई सुन है सबैभन्दा डेन्जरस फर्मुला है यो चाहिँ मैले डेन्जरस फर्मुला भन्छु किन भन्दाखेरि हामीलाई एक्जाममा क्यालकुलेटर लान पाइँदैन त्यही कारणले गर्दाखेरि यही फर्मुलाबाट हामीले सबै आफ्नो काम ल्याउनुपर्छ लेख्नु पर्दैन नलेखेको डेन्जरस फर्मुला भन्नलाई मात्र बनायो फेरि डेन्जरस छ भनेर डेन्जरस फर्मुला कसैले थाहा छ डेन्जरस फर्मुला के हो डेन्जरस फर्मुला थाहा हुने याद गर फ्रैक्शन लेफ्ट निकाल्ने फर्मुला अनि लेख है फ्रैक्शन लेफ्ट बराबर 1/2 को पावर एन भनेर बुझ्नु पर्यो ठीक छ अब तिमीलाई यसको के हो नि डाउट त भइरा होला हैन फ्रैक्शन लेफ्ट निकाल्ने फर्मुला 1/2 को पावर n कति 1/2 को पावर n ठीक छ अनि n भनेको के भन्दाखेरि n भनेको चाहिँ नम्बर अफ हाफ लाइफ हो के हो रे नम्बर अफ हाफ लाइफ नम्बर अफ हाफ लाइफ्स त भनेको n बराबर t बाइ t हाफ हुन्छ t भनेको चाहिँ गिवन टाइम अपन हाफ लाइफ हुन्छ यो फर्मुला डेन्जर छ किन यो सबै जान्नै पर्छ हामीले फ्रैक्शन लेफ्ट निकाल्ने फर्मुला के हो 1/2 को पावर एन एन भनेको नम्बर अफ हाफ लाइफ अनि त्यहाँबाट गएर एन भनेको के हो त टी बाई टी हाफ फ्रैक्शन लेफ्ट भनेको कति फ्रैक्शन बाँकी छ त भन्ने कुरा डिके भएर कति बाँकी छ अहिले कति लेफ्ट बाँकी छ त्यसलाई हामी फ्रैक्शन लेफ्ट भन्छौँ यसको तिनवटा फर्म हुन्छ एन बाई एन नट फ्रैक्शन लेफ्टको अर्को नाम के हो त एन बाई एन नट पनि हो अर्को ए बाई ए नट पनि हो अर्को एम बाई एम नट पनि हो अर्को एम बाई एम नट पनि हो लेख त्यो यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट भेरी भेरी तिमीले के भन्छौ सरले स्कुल लेभलमा भन्नुहुन्छ भेरी इम्पोर्टेन्ट छ यो भनेर त्यस्तै भेरी इम्पोर्टेन्ट बिबिआई यहाँ हुन्छ तिमीहरूले होइन
बुझिरहेछौ यस सर यस सर फर्मुला लेख्यो तिमीहरुले लेख्यो सर ल अब हामी हजुर अनि फर्मुला लेखेन म भन्दिन्छु फर्मुला लेख्यो कि नै यस सर ल सुन अब है फ्रैक्शन लेफ्ट भनेको चाहिँ जस्तै एउटा कुनै रिडक्टिभ मटेरियल थियो हैन त्यो रिडक्टिभ मटेरियल चाहिँ डिके भयो डिके भएर के बाँकी रह्यो के ठीक छ के बाँकी रह्यो अब के बाँकी रह्यो भने कति बाँकी रह्यो पहिलाको तुलनामा जस्तै मानव सुरुमा 100 ग्राम थियो अब 20 ग्राम बाँकी रह्यो फ्रैक्शन लेफ्ट कति भयो यसको 20/100 बाँकी रह्यो कि त्यो भनेको 1/5 बाँकी रह्यो कुरा बुझ्यो नि अब 100% थियो 100% थियो डिके भएर अहिले मानौँ 25% बाँकी छ कति पर्सेन्ट डिके भयो 70% डिके भयो कति बाँकी रह्यो 25% बाँकी रह्यो त्यो के हो त फ्रैक्सन लेफ्ट हो 25/100 बुझिरहेछ अनि यसको ल सुन है जस्तै 100% थियो 25% बाँकी रह्यो सो कति पर्सेन्ट बाँकी रह्यो 25% बाँकी रह्यो होइन अब जस्तै एउटा इक्जाम्पल हेर जस्तै 100% थियो त्यसमा 12.5% डिके भयो भने कति पर्सेन्ट बाँकी रहन्छ 87.5 भेरी गुड 87.5% बाँकी रहन्छ यो के हो त यो फ्रैक्सन लेफ्ट हो यो के हो यो फ्रैक्सन लेफ्ट कुरा बुझिरहेछु अब कुनै एउटा मेटेरियल थियो 3/4 डिके भयो अरे कति डिके भयो अरे 3/4 डिके भयो भने कति बाँकी रह्यो होला 1/4 बाँकी रह्यो नि सो 1/4 चाहिँ के हो त्यसको फ्रैक्सन लेफ्ट हो क्या त्यो भनेको चाहिँ 100 को पावर यान हुन्छ यान भनेको चाहिँ के हो त नम्बर अफ हाफ लाइफ हो नम्बर अफ हाफ लाइफ भनेको चाहिँ गिभन टाइम बाई हाफ लाइफ हो एउटा क्वेशन दिन्छ नि तिमीले बुझ्छौ है त यो बुझ्यौ नि यति फर्मुला लेख्यो एउटा क्वेसन पहिले लेख म यो क्वेसन आफै गरिदिन्छु है अनि तिमीलाई बुझाउँछु म सेभेन पर्सेन्ट अफ रेडियो एक्टिभ मेटेरियल डिके एट डिके इन लेखौँ इन 32 मिनट नलेख है बुझ मात्रै अब सुन 70% अफ रेडियो मेटेरियल डिके इन 32 मिनट फाइन द हाफ लाइफ भन्ने छ यसमा सुरुमा पहिला सुरुमा कति पर्सेन्ट डिके भयो अरे 75% डिके भयो भने कति पर्सेन्ट लेफ्ट हो 100-75% कति लेफ्ट लेफ्ट पहिला सुरुमा लेफ्ट निकाल है इम्पोर्टेन्ट लेफ्ट कति लेफ्ट भयो 25 लेफ्ट भयो कि भएन 25 लेफ्ट भयो 25% लेफ्ट भयो 25% लेफ्ट भन्नु गर्दा के हो फ्र्याक्सनमा लेख्दा कति हो भनेको 1/4 हो 1/4 लेफ्ट हो कि होइन ल अब हाम्रो फ्र्याक्सन लेफ्ट निकाल्ने फर्मुला के हो अरे 1/4 को पावर यान कति लेफ्ट भयो यसमा 1/4 लेफ्ट भयो यान भनेको के गिभन टाइम बाई हाफलाई गिभन टाइम कति छ हेर त 32 मिनट हामीलाई थाहा हामीलाई थाहा छैन त्यो हाफलाई पनि त्यही निकाल्ने नि हामीले होइन अब 1/4 भनेको कति हो 1/2 को स्क्वायर 32 बाई कति आयो टी हाफ अब हामीलाई सानोको सिस्टम पढ्थ्यो नि बेस इक्वल भयो भने के इक्वल हुन्छ पावर इक्वल हुन्छ यो रे क्यान्सल भयो 16 आयो सो टी एफ भने कति आयो 16 मिनट आयो बुझ्यो यस सर फर्मुला युज गर्न आयो यस सर बुझ्यो सर तारा त म एउटा क्वेशन दिन्छु तिमीले फ्याक्टर मिलाउनु पर्छ तिमीहरूले है ठ्याक्क हामीले मैले यो हाफसम्म चाहिँ मैले फर्मुलाहरू पढाउँछु पुरै अनि अर्को हाफ चाहिँ पुरै निमेक्ल गराउँछु सोचेको कि बुझिरहने यहाँसम्म बोर लागेन नि नो सर
ल यो सारो त अनि म हल्का रिभिजन गराउँछु नि त्यसपछि बल्ल पढाउँछु है त सर फिजिक्स 2 आवर्स हो हजुर हजुर कस्तो थाहा भयो तिमीलाई ठ्याक्कै मैला दिनु सर यो सेकेन्ड क्लास 2 कसरी आएको सर माथिको पावर इक्वल गरेको कि बुझ्यो साह्रै मैले मेटेँ है त मेटेँ है प्रशान्त ठिक छ अलगबर ल लाइक सबले रिभिजन गरौँ त एकचोटि रेडियो एक्टिभिटी कसले पत्ता लगाएको अनि वान ब्याकुरेल कति हुन्छ भेरी गुड त्यस पछाडि गएर यो रिएक्टिभिटी कस्तो प्रोसेस हो आफै स्टार्ट हुने होइन त्यस पछाडि गएर अरू के पढ्यो थियो हामीले यसको सेकेन्ड पोइन्ट के थियो कस्तो नेचर हुन्छ यसको not affected by temperature and other physical parameters hai tes pachadi gara ani third point ke thyo esko nuclear phenomena good ani tes pachadi kasto order kinetics ho yo first order kinetics ho very good hai tes pachadi ani maile esko formula lekha the haina n equal to ke huncha and not e को power minus lambda t power minus lambda t yes but lambda mane q decay constant decay constant decay constant good a equal to k huncha a not e को power minus lambda t minus lambda t e को power lambda minus t ye mane q final activity एम्प्रिकल फॉर्मूला क्यों एम नॉट इक्वल पावर माइनस लैम्डा टी एम्प्रिकल नहीं क्यों इनिशियल मास एम्प्रिकल नहीं क्यों स्पीड ऑफ डिस्टिंग इंटीग्रेशन एक्टिविटी मात्रे अथवा क्यों होना चाहिए रेट ऑफ डिस्टिंग इंटीग्रेशन इसको फॉर्मूला क्यों होता माइनस एन लैम्डा इनले एम्प्रिकल फॉर्मूला क्यों 1/λ याद गर कहिले कहिले एक्जाममा √2 नदिएर 1.4 पनि दिन सक्छ एउटै कुरा है
त्यसपछि गएर हामीले सबैभन्दा डेन्जरस फर्मुला पनि के पढ्यौं अनि यसको तिनटा फर्म हुन्छ एउटा ए ए एन बाई एन नट ए बाई ए नट अनि के छ यति हामीले पढ्यौँ है गर्यौँ अब अब अबको सबै टाइम चाहिँ हामी निवेदन गर्छौँ अब फ्याक्ट्री है ल मेरै हो के भयो बोर लाग्यो नानी भनेको भन्नुहुन्छ है टेन्सन नलिऊ क्वेशन लेखौँ त अ रेडियो एक्टिभ रेडियो एक्टिभ देखिरह हो एलिमेन्ट एलिमेन्ट हैज हाफ लाइफ एलिमेन्ट हैज हाफ लाइफ of 75 years what percent will remain after 150 years option A 75% 50% or 60% 25% के लिनु भयो सबैको 20% है ल सबले हेर है जसले गर्यो ठिकै छ नगर्ने एकचोटि हेर है म सल्भ गरिदिन्छु यसको हाफ लाइफ कति छ 75 गिवन लेखौँ है कति पर्सेन्ट रिमेन हुने सोध्यो नि यो भने के सोध्यो हामीलाई फ्र्याक्सन लेफ्ट सोध्यो नि आफ्नो कति त एनएनएस तमाङको आवश्यक अनि त्यस पछाडि कति पर्सेन्ट चाहिन्छ रिमेन हुन्छ भनेर सोधिरहेको छ हामीलाई गिभन टाइम कति छ यसको 150 इयर्स अब भन्न त फ्र्याक्सन लेफ्ट निकाल्ने फर्मुला के हो रे 1/2 को पावर n भनेको कति गिवन टाइम कति यसको 75 हाफ लाइफ कति छ यसको n गिवन टाइम 150 गिवन टाइम कति त 150 अनि अर्को चाहिँ 75 यो दुईटा कति हो 2 आयो सो 1/2 को 2 गर्दा कति आयो 1/4 आयो अब पर्सेन्ट लाने कसरी फ्र्याक्सनमा पर्सेन्ट लाने कसरी इन्टु 100% त्यो भने कति आउँछ 25% बुझ्यो यस सर कति इजी है नि यो ठिक छ नि अहिलेसम्म त यस सर
ल अब अलिकति गाह्रो गरौँ है त्यो ल अर्को क्वेसन गरौँ स्क्रिन चेन्ज गरौँ अर्को क्वेसन के छ भन्दाखेरि कहाँ गयो ल यो डाइरेक्ट साइज सजिलो छ ल यो क्वेसन मिलायो त क्वेसन जाओ हाफ लाइफ अफ अ रेडियो एक्टिभ सब्सटेन्स इज 30 डेज What is the time taken for 3/4 of original mass to disintegrate? Option A, 15 din. Option B, 30 din. Option C, 45 days. Option D, 60 days. The half-life of radioactive substance is 30 days. What is the time taken for 3/4 of original mass to disintegrate? 60 days. 60 days. 60 days. 60 days. ल गुड भेरी गुड सबले बुझिराखे नि अरूले नि अरूले निकालिदेऊ 60 डेज नै आएछ 60 डेज यसमा हामीलाई के देखा पहिले के भनेर हाफ लाइफ देखायो ती यो भनेको टी हाफ होइन वाट टाइम अफ 3/4 3/4 के भयो यसमा डिके भयो 3/4 के यसमा डिके भयो ठिक छ अनि यसमा वाट इज द टाइम यो भने के दिएको हामीलाई के सोधेको हामीलाई गिभन टाइम सोधेको वाट ठिक छ फ्रैक्शन लेफ्ट निकाले फर्मुला भन्नु त के हो अब सर फ्रैक्शन लेफ्ट कति छ भन्नु त यसो जस्तो सुन यहाँनिर फ्रैक्शन लेफ्ट कति छ भनेर यहाँ जस्तै जस्तै यहाँ 3/4 डिके भयो नि 3/4 डिके हुनु भनेको कति लेफ्ट हो 1/4 कति लेफ्ट हो 1/4 लेफ्ट हो नि सो फ्रैक्शन लेफ्ट कति यसको 1/4 सो 1/4 भयो अनि 1/2 को पावर कति भयो यसमा अब एन भनेको गिवन टाइम बाई हाफ लाइफ गिवन टाइम कति छ थाहा छैन हाफ लाइफ कति छ यसमा 30 सो 1/4 भनेको कति हो 1/2 दुइटाको बेस इक्वल सो यसको पनि इक्वल कति कति आयो कति कति आयो 60 60 आन्सर कति आयो डी 60 डे बुझ्यो यस सर इतिहास नि अलसम हुन्छ यस सर अर्को क्वेसन दिमा त्यसमा अरू क्वेसन गरौँ त इनिसियल मास अफ अ रेडियो एक्टिभ स्याम्पल of half life 6 hour is 0.8 kg. The amount of the sample left after 1 day. Left
after 1 day is kati? Option A, 0. Option B, 50 gram. Option C, 100 gram. Option D, 200 gram. The initial mass of radioactive 50 gram. Sam, Azur? What is the answer? 50 gram. Yes, sir. Yes, ma'am. Yes, ma'am. Fraction left launi na launi launi kun form launi m by m ra launu parne easy ho ni ta hera jastai yo question lai hamile ramari heryo bhane initial mass yo diraha ni kacha yo ke di hamile m not di yo m not ko tesma 0.8 kg. Kg le gram ma lera jama kina answer gram ma dieko cha. So yo bhaneko kati 800 gram ho. Half life kati yasko? 6 hours. Ani amount of sample left after 1 day. Ke ho? 1 day bhaneko after 1 day. 24 hours. Given time kati bhayo? One day, two money. 24 hours. Mm. Oh, fraction left nikalnu pahila suru ma. Fraction left nikalne formula 1/2 ko power n. Thik cha? Ani tyanabata garyo yo bhaneko yo mass ko kura garyo maile ke lekhela ab m by m not likhe hai. Kina hamle last ko final mass chahiye cha ni ta. Yo bhaneko ta m watt ho ni. 1/2 ko power n. N bhaneko kati ho given time kati cha yasko 24 hours. I'm left with 6. You can see 1/4 I have. 4 plus 4 I have. This is Yam money. Q. Thahan am like Yam not got 800. 1 minute go power 4 when I got you. 1/16. In 16. Yam money got 800 divided by 16. So money got 50. Bujo. Case of consolation, no business degree, sir. No, sir. Lovely, the gar, lovely gar, which is going this way. Gungargakulio. You buy you. Buy you? Loud question, legal. The number of. The number of radiation. The number of radiation of a radioactive sample is 128,000 counts. Per minute. After 24 minutes, it is reduced to 8,000 counts per minute. Find its half life. Baro minute, 8 minute, 4 minute, 24 minute. Like what? Six minutes.
उज्जवल हजुर मिडियम 6 मिनेट आउँछ सर या 6 मिनेट अप्सन सी ल सबैको सी आयो हजुर सर ल र अब यहाँनिर यसमा यसमा हामी के दियो यो इनिसियल यो के दिएको हामीलाई यो भन त के दियो हजुर के दिएको ए नट दिएको हामीलाई काउन्ट्स पर मिनट भने के हो ए नट अनि के हो 24 मिनट ल भन त मिलियन मान्छेहरूले भन के हो 24 मिनट गिवन टाइम आफूलाई त्यो ए भनेको छ र त अब 1000 डिवाइड गरे कति आयो 128000 कट क्यान्सल 24 डिवाइड बाइ टी हाफ ओके अब यो 2 ले काट्यो भने कति आउँछ त 248 होस अनि यो 62 आउँछ न 64 आउँछ अनि गट इन 1 1 by 2 को power को दियो 64 बने को 4 1 by 2 को power को दिया यो 24 by T half यो रही cancel बाय आने cancel नगर माली फिरी कुवन जा है कसी रही बाय ने बुद्ध ना अब दूटा को base equal बाय अंचे 4 equal to को दिया 24 by T half यो रही cancel बाय बल्ला को दिया यो 6 आ अंचे T half बने को दिया 6 मिनट बुझ्यो अझ लागेन नि यो क्वेसन अब लामोहरू छ तिमीहरूले चाहिँ कपीमा सबै लेख है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने रेडियोएक्टिभिटीबाट यदि तिमी यतापट्टि मेडिकलको गरिरहेको छौ भने एउटा स्योर क्वेसन जस्तै हो उतापट्टि पनि एजीमा पनि इम्पोर्टेन्ट छ यो अब हामी अरू क्वेसन गरौँ यो क्वेसन चाहिँ ल कसले मिलाउँछ हेरौँ है त मिलाएर मात्र नै बुझाउनु पर्छ यहाँनिर किन भयो भनेर एट टाइम टी इक्वल टु 0 नम्बर अफ एटम रेडियो एक्टिभ सब्सटेन्स इज 100 and becomes 90 at 1 second. Then number of atom left at 2 second is kati. Option A 81, option B 91, option C 79 option D 87 lagar sir 81 kasari sir yo pahilo ma 10 le decrease bhayo chha haina ani 90 ko 10 le decrease huncha bhane 9 huncha ani 10 plus 9 19 ani ti 100 minus 19 is equal to bhane yesto huncha kin testo bhayo kun logic bhayena tesari ta 10 decrease bhayo yo esma yesto timle exponentially garna parni huncha to त्यसरी गर्नु मिल्ला सधैँ
लजिकली भएन नि खान्छ एक्सपोनेन्सियल फंक्शन हो ट्राई गरौँ ट्राई गरौँ सर 81 किन हुन्न र त्यही उसले दिएको लजिक ठिकै त छ त लजिक भन्नु फेरि त्यही 100 अब 10 गयो त 90 भयो 90% 9 भयो अनि म एउटा त्यस्तै रेन्डम तिमीलाई दिन्छु यसको बनायो त मलाई 1600 थियो 1600 ब्याकरोल थियो है त्यस पछाडि त 800 ब्याकरोल भयो 8 सेकेन्डमा होइन भने 2 सेकेन्डमा कति थियो होला भनेको एटवान आउँछ आउनु चाहिँ त्यस्तो हुन्छ कि लिनियरली जस्तै हामीले त्यो युनिट मेथड गर्छौँ नि त्यसरी जाँदैन अनि मैले भनेको चाहिँ कस्तो भन्दा म त्यो सिकाउँछु अहिले सर्टकटहरू पनि सिकाउँछु कस्तो भन्दाखेरि जुन चाहिँ हामीले लिनियरली ट्राई गर्छौँ सल्भ गर्न लिनियरली गर्न मिल्दैन कि जस्तै हामीले 1 केजी चिनीको मूल्य 80 रुपियाँ छ भने 5 केजी चिनीको मूल्य कति हुन्छ भन्ने मल्टिप्लाई गर्छ नि हामीले त्यसरी गर्न मिल्दैन क्या यसलाई चाहिँ त्यो लिनियर फङ्सन हो यो एक्सपोनेन्सियल फङ्सन हो कि त्यही त अब अहिले अहिले हेर म तिमी तँ पनि सिकाउँछु सर्टकटहरू पनि सिकाउँछु है जस्तै यता र यसमा टी 0 हुँदाखेरि यसमा हेर त टी 0 हुँदाको चाहिँ यसको 100 छ यो के दियो हामीलाई 100 छ अनि के दियो हामीलाई यो एन नट दियो नि इनिसियली एन नटको दियो त हामीलाई 100 दियो ठिक छ अब इट बिकम्स 90 एट 1 सेकेन्ड भनेको 1 सेकेन्डमा भनेको 1 सेकेन्डमा कति भयो त 90 भयो अब हामीलाई क्वेसनले के छ 2 सेकेन्डमा कति हुन्छ भनेर सोधेको 2 सेकेन्डको एन कति हो हामीले फाइन्ड आउट गर्ने वाट हो अब हाम्रो फ्रेक्सनले भनेको के हो एन बाई एन नट भनेको के भन त 1/2 को पावर एन हो अब यो 90 बाई मैले कति लेख्दै 100 लेख्दै अब एन भनेको गिभन टाइम को चेसमा 1 सेकेन्ड को छ अब हाफलाइफ थाहा होइन मैले हाफलाइफलाई एक्स मान्दै यसमा हाफलाइफ मैले एक्स मान्दै यसमा है एक्स मान्दै हाफलाइफ भनेको अब भनेपछि यो र यो क्यान्सल आउट गर्यो भने 0.9 आउँछ यहाँनिर है अब 2 सेकेन्डमा चाहिँ 2 सेकेन्डमा फेरि एन चाहिएको छ एन बाई एन नट भनेको कति हुन्छ 1/2 को पावर 2/x भयो नि यसमा गिभन टाइम प्रोसेसमा 2 छ अहिले हामीलाई थाहा छैन नि त हामीलाई अब एन एन भनेको एन भयो एन नट भनेको कति यसमा 100 अब यो 1/2 को पावर 2/x मैले के लिन सक्छु त भित्रपट्टि 1/x राखेर बाहिरपट्टि 2 लेख्न सक्छु नि सक्छु नि हो कि न यो ल अफ इन्डिसेस बुझ्छ नि तिमीले 2/x छ भने यतापट्टि मैले अब यसलाई के लेख्छु 2/x इन्टु के अरे 1/x डट 2 लेख्न सक्छु नि यसलाई अब 1/2 को पावर 1/x भनेको कति भन त
तिमीले भनेको मैले रङ भने होइन कि त्यो चाहिँ सधैँ युजफुल नहुन सक्छ भन्ने कुरा कि अर्कोपल्ट नाइनले घट्छ भन्ने छ त छैन नि बुझ्यो यसमा हेर न इनिसियली टी जेरो हुँदा यसको कति छ नम्बर अफ एटम्स हेर त 100 छ भने चाहिँ एनर्ट दे हामीलाई कति 100 अनि 90 हुन्छ भने कतिमा 1 सेकेन्डमा सो एन कति भयो त 90 भयो सो हाम्रो एन बाई एनर्ट भनेको कति छ 1/2 को पावर एन ठिक छ सो हामीले 90/100 राख्यौँ अनि यसमा के गर्यो त यसलाई भन्दाखेरि 1 गिभन टाइम 1 छ यसको हाफलाई मैले एक्स मान्दैछु कि सो मैले 1/x लेखेँ सेकेन्ड यसमा गएँ 2 सेकेन्डमा कति हुन्छ सोधेको सो यसमा फेरि एन बाई एन नट गरेँ 1/2 लेखेँ यसको गिभन टाइम कति छ 2 अनि कति छ बाई एक्स ठिक छ सो 1/2 को पावर कति भयो त 1/2 को पावर 1/x डट के लेखेँ मैले 2 लेखेँ ठिक छ अनि त्यस पछाडि गएर अब 1/2 को पावर 1/x भनेको के हो यहाँनिर 0.9 होइन फर्स्ट केसबाट सो यसलाई लगेर मैले यहाँ राखेँ सो राख्दा कति आयो 0.9 लेख्न पाएँ यो यो 100 जान्छ इन्टु 100 भयो अनि 81 आयो क्या बुझ्यो ल ल अब एउटा क्वेसन हेरेँ यस्तै हेरेँ तर एक्जाम एकदम इम्पोर्टेन्ट क्वेसन छ एउटा यो हेर एकदम इम्पोर्टेन्ट क्वेसन छ percentage of atom disintegrated in 5 days is 10%. Then the percentage of atom left after 20 days will be kati option A 87.5 option B 71.25 option C 65.5 option D 69 ल मिलाउँदै कति आन्सर 65.5 कति आयो मनोज 65 ल हामीले अब
कसरी गर्न सकिन्छ ला भन त पहिले सुरुमा क्वेशन पढ्यो तिमीले के भनेछ हेर फर्स्ट पॉइंट फर्स्ट लाइनले के भनेछ यसले एटम डिसइन्टिग्रेटेड इन अ 5 डेज इज 10% भनेको 5 दिनमा 10% डिसइन्टिग्रेट भएछ भने कति पर्सेंट लेफ्ट हो 90% 5 डेज मा के भयो 10% डीके भयो भने कति पर्सेंट लेफ्ट हो 90% लेफ्ट हो के हैन 90% अब फ्रैक्शन लेफ्ट निकाल्ने फर्मुला के भन्नु त 1/2 100 को पावर n ठीक छ सो 90% भनेको 90/100 हो के हैन सो 90/100 is equal to 1/2 को पावर n n भनेको के हो गिवन टाइम कति छ यसको 5 दिन 5 डेज 5 डेज 5 दिन गिवन टाइम था हामीलाई आफुलाई थाहा छैन गिवन टाइम थाहा छ 5 आफुलाई थाहा छैन x माने मैले ठीक छ सो मैले के लिन पाए त भन्दा 0.9 बराबर 1/2 को पावर 5 बाइ x लिन पाए फर्स्ट केस बाट यो फर्स्ट केस हो ठीक छ अब सेकेन्ड केसमा के छ त्यहाँ पर्सेन्टेज अफ एटम लेफ्ट आफ्टर 20 डेज सो फ्रैक्शन लेफ्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि 1/2 को पावर n n हो नि अब भन त 1/2 भयो 20/x माने 20/x माने 5/2 अनि बाहिर 4 यसलाई मैले के लिन सक्छु 5/x अनि बाहिरबाट के लिन सक्छु 4 लिन सक्छु नि यस सर अनि 1/2 को पावर 5/x भनेको कति हो 0.9 सो 0.9 को पावर कति भयो 4 हैन अब 0.9 भनेको इन्टु 0.9 इन्टु 0.9 इन्टु 0.9 इन्टु 0.9 हो यो भनेको 81 यो भनेको 81 81 इन्टु 81 गरे भने कति आउँछ जोडियो 6564 आयो 6561 आयो होला हैन अनि यसको एउटा चाडा छ नि हेनी क्यारेक्टर डेसिमल राख्ने भयो सो यो भनेको कति आउँछ 0.6561 आयो तर यसलाई पर्सेन्ट लानु पऱ्यो फ्रेक्सनमा छ पर्सेन्ट लानु कसरी इन्टु 65.61 सो नियरली कुन आयो यसको बुझ्यो बुझे बुझेन हजुर उजल भन त फाइभ गर्दै जाँदा फेरि नि 65 आयो सर फाइभ गरेर तिमीले त्यो तिमीले त्यस्तो गर्यो भन्नाले सुरुमा 90 के अरे 5 डेजमा 10% गयो अनि त्यस पछाडि गएर अर्को 5 डेजमा के अरे 10% गयो भनेर गरेको तिमीले हजुर 100 गयो 100मा 20 डेज भनेपछि चार चोटि तिमीले घटायो चार चोटि कति घटायो 10 घटायो सुरुमा 100मा 10 अनि 90 को 10 अनि 72.1 कति 80 कतिको 10 72.71 को 10 गर्दाखेरि 64.something आउँछ त्यो 65 हुन्छ भनेको तिमीले चाहिँ हरेकको 10 घटायो हजुर त्यो चाहिँ के अरे तिमीले ऊ फङ्सनमा लगातार यसलाई यसपछि यति यति घटिरहन्छ त्यसको यति त्यसको यति त्यसको यति भनेर गर्यो होइन हजुर त्यसको लिमिटेसन हुन्छ कि मैले भने नि त्यसै त्यो ट्रिकहरूको के लिमिटेसन हुन्छ कि ठिक छ मैले अब त्यो यो अब सबैले मिल्दा मिल्छ सबैले मिल्नु पर्छ भन्ने छैन नि त जस्तै यो यो फर्मुला मैले लगाइसके हुन्छ सबैले मिल्छ कि फेरि होइन अनि त्यहाँबाट त्यो अनुसारको ठ्याक्कै त्यही टाइममा तिमीले कमन सेन्स डेभलप गर्न सकेन भने त बिग्रिन्छ नि त ल यो बुझ्यो अब एउटा चार्ट पढाउँछु तिमीहरूलाई तिम्रो निन्दा लागेन नि आज निमेकले बढी छ त्यही भएर मजा आइरहेछ अब एउटा चाड के छ भन्दाखेरि चाड लेखेको छ यहाँनिर यो चाहिँ हाफ लाइफ चार्ट भन्छु यसलाई मैले यसलाई म के भन्छु हाफ लाइफको चार्ट भन्छु भाइ हाफ लाइफ
लाइफ चार्ट भन्छु तिमीले भन्दा 100% थियो सुरुमा सुरुमा कति थियो 100% 100% को एउटा हाफलाई पछि कति हुन्छ भन त 50% 50 को 25% 20% हुन्छ अनि त्यहाँ के हुन्छ फेरि 12.5 हुन्छ नियरली अब यसको आधा 0.78 हुन्छ अझ यसको आधा कति 0.39 अझ 4 लेख्दिनु भयो अझ यसको आधा कति हुन्छ 0.19 0.1 भयो दसवटा चाहिँ याद गर मै 1, 2, 3, 4, 5, 6, 7, 8, 9 ठिक छ यो चाहिँ के भन्दा यो चाहिँ हाफ लाइफ एउटा हाफ लाइफ चाहिँ कति बाँकी रहेछ यो लेफ्ट हो यिनीहरू सबै के हो लेफ्ट हो यिनीहरू सबै के हो लेफ्ट सबै लेफ्ट हो एउटा हाफ लाइफ कति बाँकी रहन्छ 50% बाँकी रहन्छ दुइटा हाफ लाइफ कति बाँकी रहन्छ 25% बाँकी रहन्छ तिनटा हाफ लाइफ कति बाँकी रहन्छ 12.5 यस्तै यस्तै गरेर जाने है अब यति मैले यहाँनिरबाट यो 0. यहाँबाट 0.78 र 0.8 लेख्दै गए नि हुन्छ है 0.8 लेखेर 0.4 लेखेर 0.2 लेखेर 0.1 ले पनि लेख्न सक्छ है ठिक छ यो चाहिँ लेफ्ट बुझ्नुपर्छ है अब यसको यो चार्टलाई कसरी प्रयोग गर्ने यो चार्टले सर्टकट जस्तो काम गर्छ यसको एउटा के छ भन्दाखेरि कुरा बुझ्नु पर्यो के छ सुरुमा हामीलाई हाफ लाइफ चाहिन्छ के चाहिन्छ सुरुमा हामीलाई हाफ लाइफ याद गर यो चार्ट प्रयोग गर्नलाई हामीलाई के चाहियो हाफ लाइफ चाहियो के चाहियो हाफ लाइफ के चाहियो हाफ लाइफ एकदम इम्पोर्टेन्ट छ है ठिक छ अब एउटा सुरुमा एउटा मैले एउटा क्वेसन गरेको थिएँ 75% यसरी लेट सपोज हाफ लाइफ चाहिँ कति छ भन्दा लेट सपोज हाफ लाइफ चाहिँ हाम्रो 16 मिनट छ है 75% डिगी हुन कति टाइम लाग्छ भन्ने क्वेसन आयो ठिक छ अब के गर्नु पर्यो भने 75% डिगे भने कति पर्सेन्ट लेफ्ट हो 25% लेफ्ट 25% कहाँ छ हेर त यहाँ हो तँ भने कति हाफ लाइफ हो टु हाफ लाइफ हो किन कति लाग्ने 2×16 कति लाग्ने रहेछ 32 मिनट लाग्ने रहेछ कति लाग्ने रहेछ 32 मिनट कुरा बुझिरहेको छु अब यस्तै एउटा क्वेसन अघि देखेँ नि मैले 3/4 कति क्वेसन हेर त के थियो त्यहाँ 3/4 डिके हुन कति समय लाग्छ नि क्वेसन थियो नि हेर त कति एउटा अब हाफ लाइफ देखा कति हेर त एकचोटि हाफ लाइफ देख्छ कति यसमा हेर त 30 डेज छ है सबले भयो हेर यहाँनिर हाफ लाइफ 30 डेज छ 3/4 डिके हुन कति समय लाग्छ भने सोधेको छ 3/4 डिके भने कति लेफ्ट हो भन त पहिला 1/4 लेफ्ट हो फ्रैक्शनमा यो चार्ट केमा छ पर्सेन्टमा छ कि फ्रैक्शनमा छ पर्सेन्टमा यो भनेको 25% हो कि हैन हो बुझ्यो नि 1/4 × 100 गरेर आउँछ नि यो अ 25% कहाँ छ हेर त यहाँनिर दुईटा हाफलाई पछि छ कि छैन छ छ दुई हाफलाई छ 2 × कति गर्नु पर्यो हामीले 30 सो गर्दा कति आयो 60 डेज आएगा पुरा बुझ्यो अब एउटा एक्जाममा क्वेसन सो देखायो यो हेर यो तिमी सारे कि नै सार त सार्नु पनि सारे हुन्छ नसार्नु हुन्छ एउटा यो अर्को यो सार्यो नो सर
पल्ट फेरि भन्दिनु न त कुन भन्दिनु हुन्छ हाफ लाइफ स्टार्ट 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 गरे हुन्छ नि यो हैन त्यो हाफ लाइफ यो हाफ लाइफ 100% ए सिम्पल छ आधा आधा गर्ने हो प्लस बुझिसके त्यसपछि गएर गर्नु भयो नि यो हैन हैन यो साइड गर्को साइडको लेफ्टको बसी यो भने कति कति हाफ लाइफ हो दुईटा हाफ लाइफ पछि आउने होइन सो टु हाफ लाइफ सो टु इन्टु 30 गर्दा 60 डेज आयो बुझ्यो साह्रै हो यो एक्जाममा सोधेको छैन यो चाहिँ जस्तै हाफ लाइफ छ यसको 5 वर्ष 99.9% डिकम्पोजिसन हुन कति समय लाग्छ भन्ने क्वेशन छ ल कति लाग्छ त इजी छ क्वेशन यो 7 ले मल्टिप्लाई हुन्छ कति 5 हो कि 5 हो ल यार पहिला सुरुमा 99.9% डिकम्पोजिसन भने कति पर्सेंट लेफ्ट हो 0.1% लेफ्ट हो कि हैन ओ 0.1% को स्टार्ट भएर कहाँ नि रहा सबैले लास्टमा आ कि नै त्यो भनेको कति हाफलाइफ हो कति हाफलाइफ हो हाफलाइफ हो त्यसमा 5 कति आयो है भेरी गुड विवेकले मेसेज गरे भयो चार्टलाई कसरी युज गर्ने थाहा भयो नि हामीलाई सर भन्दै सय हुन्छ सयको 100% गरेपछि कति हुन्छ 50 पछि कति आउँछ 25 पछि कति आउँछ 2.5 त्यसपछि कति आउँछ 6.25 3.125 त्यसपछि 1.56 थियो अब यहाँबाट चाहिँ मैले 0.8 बनाएको थिएँ 0.8 0.4 0.2 0.1 1 2 3 4 5 6 7 8 9 10 अरू क्वेशन लेख त द टाइम बिट्विन if half life is 20 minutes option A 20 minutes option B 40 minutes option C 50 minutes option D 10 minutes
अप्सन बी कति हो 40 20 40 50 10 कस्तो कजा कुछ गरेर ट्वेन्टी मिनट होला एक्सप्लेन कसरी ल भन त कति हुन्छ ल ट्वेन्टी कसरी भयो एन्सर निकाल्ने भन त ल यता हेर त 33% तिमी बोल्न मन लाग्यो भने अनम्युट गरेर बोल है 33% डिके भनेको कति पर्सेन्ट लेफ्ट हो 67% अनि 67% डिके भनेको कति पर्सेन्ट लेफ्ट हो 33% लेफ्ट रहेछ नि अब 67% लेफ्ट भनेको कहाँ पर्छ यो ग्राफमा हेर त यहाँ पर्छ एउटा भनेको यसलाई नियरली वान हाफ लाइफ लाग्छ लाग्छ नि नियरली वान हाफ लाइफ अनि 67% डिके भनेको कति हाफ लाइफ कति पर्सेन्ट लेफ्ट 33% लेफ्ट त कहाँ पर्ला 50 र 225 हाफ लाइफ त्यसले कति हाफ लाइफ यसलाई कति हाफ लाइफ लायो यसलाई वान हाफ लाइफ लायो यसलाई कति लायो डिफरेंस आयो हामीलाई अब 2 माइनस 1 कति डिफरेंस कति आयो यसको 21 वान हाफ लाइफ आयो क्या हैन आयो भनेको वान हाफ लाइफ आयो वान हाफ लाइफ कति स्कोर 20 सो कति आयो भनेको 20 या त यो केमा सोधेको छैन बुझ्यो ल अब हामी एकचोटि रिभिजन गरिदिउँ है त्यसको के पढ्यौँ हामीले आज भन्ने कुराहरू अनि भोलि म त्यसको अल्फाबिटाहरूको बारेमा पढाउँछु ठिक छ यस सर ल एउटा क्वेसन ऱ्यान्डम छ रहेछ एउटा म यसको अप्सन नदिकन दिन्छु तिमीहरूले भन त्यो आइएममा सोधेको क्वेसन छ यसको चाहिँ अप्सन दिन तिमीहरूले ऱ्यान्डम भन 1.85 × 10^12 डिपिएसलाई क्युरीमा लाँदा कति हुन्छ क्युरीमा लाँदा कति हुन्छ 50 हुन्छ यसलाई कसरी लाने के गर्ने डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने के गर्ने त कान्छी मल्टिप्लाई गर्ने कहाँ हुन्छ मल्टिप्लाई
1.8 and 1.0 बुझ्छ नियले आदा हो नि यो नियले आदा नि 1.8 र 18 को डबल 36 हुन्छ नि यस सर के भयो अब यो उता जान्छ यो माथि गएपछि कति हुन्छ 2 भयो यो भनेको 100 इन्टु यो गर्दा कति आ 50 क्यूब 50 बुझ्यो यस सर याद गर्न पर्यो अब यस्तो अब एउटा रैंडम सोच्छ अब एउटा क्वेशन एग्जाममा सोधेको 4 हाफ लाइफ पछि कति परसेंट बाँकी रहन्छ त कति परसेंट बाँकी रहन्छ अहिले चार्टबाट हेरेर भन्न सक्छु चार्टबाट हेरेर भन्छु चार्टमा हेर त 4 हाफ लाइफ पछि कति बाँकी रह्यो हेर त कति 1.25 हो र 6. कति होला नि 6.25 हो नि ओ फोर हाफ लाइफ कति बाँकी रहन्छ जाहिर 6.25% बाँकी रहन्छ यो तिमीले चार्टहरू बनाउँछौ डाइरेक्ट एकचोटि नत्र भए हाम्रो एन बाई एन नटबाट गरेर पनि सक्छौ त्यो हाफ फ्रेक्सन लेफ्टबाट गर्न सक्छौ यो पनि सोधेको एक्जाममा है क्वेसन ठिक छ अनि त्यस पछाडि एउटा क्वेसन थियो कि मैले कहाँ तँ कहाँ गयो भनेर यहाँनिर ल जस्तै इजी छ तिमीलाई यति भन्नु है त ल हाफ लाइफ चाहिँ 5 डेज भयो होइन 7/8 डिग्री हुन कति समय लाग्छ ल निकाल त भन्न त हाफ लाइफ चाहिँ 5 डेज छ भने 7/8 डिग्री हुन कति टाइम लाग्छ ल निकाल त 15 ल 35 डेज ल कति डेज 35 कसरी हुन्छ 15 ल पहिले के गर्ने 7/8 डिग्री भने कति लेफ्ट हो 1/8 लेफ्ट हो 1 मिनट हुन कति पर्सेंट हो कति हो 1/8 भने कति हो डाइरेक्ट 2 क्यूब गर्दा पनि हुन्छ त 12.5 हैन लेफ्ट यस हो त चार्टमा के आथ्यो 12.5 कति पछि आथ्यो चारमा फोरमा आथ्यो 3 पछि 3 मा 3 इन्टु 5 गर्दा कति आयो त 3 पछि आयो 15 डेज बुझिराछु यस सर आफ्नो तरिकाबाट गर्न मैले दुइटै भनेछु आफूले जुन शैली लाग्छ त्यही तरिकाले गर्न सक्छु है त ठिक छ विद्यार्थीमा थकेला होला है खाना नि मिला तिमीहरूको भयो सर थकित भइसक्यो विद्यार्थीमा गाह्रै छ केही छैन तिमीहरू अनि त्यो एक्जाम हुन्छ इन्ट्रान्स त्यो चाहिँ अनलाइन दिन्छ कि फिजिकली दिन्छ त किन अनलाइन पनि दिन मिल्ने हो र फाइल पनि सोधेको फिजिकली अनि तिमीहरू चाहिँ तिम्रो कोरोनाबाट धेरै बचिरह अहिले कोरोना 2.2 जान आउँदैछ कोरोना सबैलाई ऊ भइसक्यो होला अब कोरोना त अब यस्तो स्टेजमा पुगिसक्यो कि अब लाइन केही नै हुँदैन टाइपको भइसक्यो होला कतिमा छैन अब यस्तो अब
इंजीनियरिंग को तो छोली सर बोली इंजीनियरिंग को तो बोली समान सॉलर डेटलाइन है ना तेरे को पीयू के ऐसी नहीं खुले चा ये को पीयू पूर्वाञ्चलले खोलिन्छ त पूर्वाञ्चलको त्यस्तो टेन्सन छैन उनीहरूलाई अब मैले अब यहाँले भन्न मिल्दैन यदि मैले रेकर्ड गरिरहेको छु ठिकै छ ठिकै छ अनि म एएफएले पछि खोल्छ नि त एएफएले ट्युले पछि खोल्छ त्यही भएर अगाडिमै स्टुडेन्ट होल्ड हुन्छ नि त त्यसरी त्यही भएर केही छैन ल के अरे दिप्ती के छ अब ब्रेक गर्ने हो अरे हजुर सर अब 8:30 बाट फिजिक्स क्लास आएको मिटिङ इन गर्छु नि त्यसो भए अँ हजुर मिटिङ इन गर्दिनँ अब सबलाई ल सबजना खाना खाऊ अब त्यसो भए अनि एकछिन थकेला होला मलाई पनि थकेला मेरो त्यहाँ बस्दा बस्दा ढाँट्दैछु तिमी पनि मोबाइल चलाएर मोबाइल चार्ज गर्ने होला के गर्ने होला गर पढाएको बुझिरह नि नबुझेको छ भने के मलाई सोद्धा हुन्छ है ल आजलाई ल मिटिङ इन हान्दै नि त दिदी त्यसमा गुड नाइट सर गुड नाइट सर भन्दिनँ